नमस्कार दर्शकबिनहरु, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईहरुलाई हाम्रो भिडियोहरु मन परेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। आज हामी यही चैत्र 29 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र एमएर हजुर 3 फिल्मको बारेमा केही चर्चा गर्न गइरहेका छौँ भने यो फिल्मले आज 10 दिनसम्म आइपुग्दा पनि देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्न सफल भइरहेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। एमएर हजुर 3 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। एमएर हजुर 3 फिल्मले दोस्रो साताको हिजो शनिबार पनि देशव्यापी रूपमा बम्पर कलेक्सन गर्न सफल भएको थियो। एमएर हजुर 3 फिल्मलाई झरना थापाले डाइरेक्सन गरेको हो भने यस फिल्ममा हामीले मुख्य भूमिकामा मेगा स्टार अनमोल किसी, त्यसै गरी नबनाएका सुहाना थापालाई देख्न सक्छौँ भने एमएर हजुर 3 फिल्म लभ स्टोरीमा आधारित रहेको थियो। एमएर हजुर 3 फिल्मको गीत सङ्गीत र ट्रेलरलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि एमएर हजुर 3 फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका थिए। नेपाली कथानक चलचित्र एमएर हजुर 3 फिल्म चैत्र 29 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने यो फिल्मले बक्स अफिस कलेक्सनमा आजबाट 10 दिन पार गर्दैछ। आज 10 दिन पनि मर्निङ सोदेखि नै देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्न सफल भइसकेको छ। एमएर हजुर 3 फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मभित्र रहेको कमेडी पार्ट, कथावस्तु, त्यसै गरी मेगा स्टार अनमोल केसी र सुहाना थापाको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ भने पछिल्लो समय यो जोडी एकदमै धेरै चर्चामा पनि रहिरहेको छ र दर्शकबिनहरूले यो फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। पछिल्लो समय मेगा स्टार अनमोल केसीको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। मेगा स्टार अनमोल केसीको हालसम्म नेपाली कथानक चलचित्र एमएर हजुर 3 फिल्मसम्म गरेर 7 फिल्म रिलिज भइसकेको छ भने यी 7 फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ। अनमोल केसीको एकपछि अर्को फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सनमा रेकर्डहरू राख्न सफल भइरहेको छ। पछिल्लो समय अनमोल केसीको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने मेगा स्टार अनमोल केसी पछिल्लो समय सबैभन्दा महँगो नायक रूपमा पनि हामी देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय अनमोल केसी एकदमै धेरै चर्चामा रहिरहेका छन् भने अनमोल केसीको फ्यानहरू अनमोल केसीद्वारा अभिनय चलचित्र हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका हुन्छन्, जसको कारणले गर्दाखेरि पनि एमएर हजुर 3 फिल्मले यतिखेर बम्पर कलेक्सन गर्न सफल भइरहेको छ। त्यसै गरी नबनाएका सुहाना थापाले एमएर हजुर 3 डेब्यू गर्नुभएको छ भने यो फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। एमएर हजुर 3 फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर सुहाना थापाको एक्टिङलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सुहानाको एकदमै धेरै चर्चा भइरहेको छ भने दर्शकबिनहरूले सुहानालाई मेगा स्टार सुहाना भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ। पहिलो फिल्म नै सुपरहिट साबित भएपछि सुहानाको क्रेज, फ्यान फलो, डिमान्ड एकदमै धेरै बढिरहेको छ भने दर्शकबिनहरू सुहानालाई नयाँ फिल्ममा हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। अब चर्चा गरौँ यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। नेपाली कथानक चलचित्र एमएर हजुर 3 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि एमएर हजुर 3 फिल्मले दिन प्रतिदिन एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। एमएर हजुर 3 फिल्मले पहिलो सातामा लगभग 6 करोडको हारारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने यो फिल्मले दोस्रो साताको शुक्रबार र शनिबार पनि बम्पर कलेक्सन गर्न सफल भइरहेको छ। त्यसै गरी आज आइतबार पनि मर्निङ सोदेखि नै यो फिल्मले देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्न सफल भइरहेको छ भने यो फिल्मले लगभग 14 दिनसम्ममा यो फिल्मले 8 करोडभन्दा माथिको बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। वैशाख 20 गते यता कुनै पनि ठुलो फिल्महरू नआउने भएको कारणले गर्दाखेरि पनि एमएर हजुर 3 फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र एमएर हजुर 3 फिल्मले बक्स अफिस कलेक्सनमा 9 दिन पार गरिसकेको छ भने 9 दिन पार गरिसक्दाखेरि यो फिल्मले लगभग 7 करोडको हारारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ।
हस् त्यति भन्दै म बिदा हुन चाहन्छु। नेपाली कथानक चलचित्र एमएन हजुर 3 फिल्म यतिखेर देशव्यापी रूपमा दोस्रो सातामा रिलिज भइरहेको छ। यदि तपाईँहरूले अहिलेसम्म नै हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नुभएको छ भने कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त धन्यवाद। चाहिँ तिन बजे मात्र भयो।